नागरिक मंच। नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग हामी कुराकानी गर्दैछौँ। वाम गठबन्धनको सरकार गठन भएको 6 महिना पुरा भएको छ। यो बीचमा वाम गठबन्धनमा रहेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएका छन्। पार्टीको केन्द्रीय बडी तयार भएको छ। तल्लो तहका सङ्गठनहरू बन्ने क्रममा छन्। वाम गठबन्धन हुँदै नेकपा बनेको सो पार्टी अहिले दुई तिहाई बहुमतसहित सरकारमा छ। समृद्धिको जिम्मेवारी र अभिभार अनि वचनबद्धता समेत लिएर सरकारमा सहभागी भएका सरकारमा गएका प्रधानमन्त्री केपी ओलीको टिम कति सफल भयो, कति असफल भयो, यो बीचमा के कति काम हुन सक्थ्यो होला, आगामी दिनमा कसरी अगाडि बढ्न सक्ला, अहिलेसम्मको कामको गतिले के देखाउँछ, आजको नागरिक मञ्च कार्यक्रममा हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्ने कोसिस गर्नेछौँ। कुराकानीका लागि हामीसँग राजनैतिक विश्लेषक श्याम श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार। नमस्कार, श्रोताहरूलाई पनि नमस्कार। तपाईँको त यो मेडिटेसनको समय थियो, हामीले लियौँ यता। आज गडबडी भयो। अब यसपछि गर्नुहुन्छ कि के गर्नुहुन्छ? यसपछि गर्छु। हजुर, अब विषयवस्तुमा प्रवेश गरौँ। जस्तो सरकार गठन भएको 6 महिना पुरा भएको छ, यो 6 महिनाको अवधिले कस्तो सङ्केत गर्छ? यो सरकार कति सफल, कति असफल, समृद्धिको सपना कति पुरा होलान्? अब यो 6 महिनालाई अलिकति क्रिटिकल्ली हेर्ने हो भनेदेखि 6 महिनामा केही कामहरू राम्रा भएका छन्। उदाहरणको लागि यो दुटै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध स्थापना गर्ने कुरा, त्यसमा चाहिँ सफलतै मिलेको छ। अब अन्तर्राष्ट्रिय रोजगारीको लागि गएका नेपालीहरूको सम्बन्धमा जे जति काम सुरुवात भएका छन् ती राम्रै ढङ्गले भएका देखिन्छन्। यातायात क्षेत्रको सिन्डिकेट तोड्नको लागि र काम नगर्ने ठेकेदारलाई कारवाही गर्नको लागि भनेर सरकारले चालेको कदम राम्रो थियो, तर त्यो कन्टिन्यू हुन सकेन र यतापट्टि चाहिँ यो चाहिँ केही कामहरू जस्तो शिक्षा क्षेत्रमा अगाडि बढाइएको कुराहरू, विद्यार्थी भर्नाको कुराहरू, यी केही राम्रा कामहरूको रूपमा लिन सकिन्छ। तर मूल ढङ्ग यो सरकार दुई तिहाईको सरकार आएको र यो दुई तिहाईको सरकारले देशमा आमूल परिवर्तनको अनुभूति गराउनु पर्ने थियो सबै क्षेत्रमा, अब त्यो चाहिँ हुन सकेको देख्दिनँ म। यथास्थितिमै फेरि पनि एडजस्ट गर्ने खालको दिशामा सरकार गएको देखिन्छ। संघीयताको मामलामा, बजेटको मामलामा सरकार फेल भएको जस्तो लाग्छ मलाई। संघीयताको मामलामा फेल भएको मतलब के हो भने, अब संघीयता भइसके पछाडि संविधान अनुसार सबै क्षेत्रमा आवश्यक मात्रामा कर्मचारी पठाउनु पर्ने, बजेट पठाउनु पर्ने यो सरकारको दायित्व थियो। बजेटमा के गरियो भनेदेखि स्थानीय तहको लागि र प्रदेश तहको लागि भनेर केवल 29% बजेट छुट्याइयो, 71% बजेट सेन्टरमै राखियो। यो संघीयता विरोधी कुरा भयो। संघीयतामा त यसको ठिक उल्टो हुनुपर्ने थियो, 40% सेन्टरलाई राखेर 60% प्रदेश र स्थानीय तहको लागि जानुपर्ने थियो, त्यो हुन सकेन। अब तल कर्मचारी खटाउने कुरा पनि हुन सकेन, सिडिओलाई समेत प्रदेश मात्र राखिएन। त्यसो गर्दाखेरि सिडिओले प्रदेश सरकारको आदेश नमान्ने खालको समस्याहरू ठाउँ ठाउँमा प्रकट रूपमा आयो। अब प्रदेश सरकारसँग कर्मचारी नहुनाले कामै गर्न नसक्ने स्थिति पनि आयो, त्यही कुरा स्थानीय तहको सम्बन्धमा पनि आयो। अब यसरी संघीयता सम्बन्धमा चाहिँ सरकारको रवैया अहिले पनि केन्द्रीयता मुखी नै देखियो, जुन विडम्बनापूर्ण हो। अब त्यस्तै गरेर चाहिँ कर्मचारी प्रशासनले भ्रष्टाचार शून्यताको अनुभूति, सुशासनको अनुभूति दिनुपर्ने हो, त्यो दिनु सकेको देखिँदैन। फेरि पनि असारकै मुखमै आएर सबै बजेट खर्च गर्ने,
भन्ने खालको मानसिकता जस्ताका तस्ता रह्यो र त्यो चाहिँ यसपालि असारमा उदाङ्गो रूपमा देखा पर्यो। त्यो भ्रष्टाचारकै लागि हो, ठाड ठाड हो, नत्र चाहिँ भ्रष्टाचारको उद्देश्य नहुने हो भनेदेखि असारमै आएर खर्च गर्नुपर्ने स्थिति यो वर्ष थिएन। पहिले नै बेलैमा बजेट पास गरेका थियो, बेलैमा अख्तियारी पनि गएको थियो, त सम्पूर्ण कुरा भएर पनि असारकै लागि किन राखियो त भन्ने प्रश्न पनि त्यत्तिकै रूपमा खडा हुन्छ। त्यो जम्मै कुराको हिसाबले भन्ने हो भनेदेखि भ्रष्टाचारको न्यूनीकरण, सुशासनको अनुभूति, गाउँमा गरिबहरूका तपाईँको चाहिँ परिवर्तन पुर्याउने कुरा, यो कुरा हुन सकेन। कृषि नेपालको एउटा आधारभूत क्षेत्र हो, कृषिमा बजेट आधै घटाइयो, अघिल्लो वर्ष 81 अरब भएकोमा यसपालि 40 अरबमा झारियो, भनेपछि कृषि क्षेत्रले परिवर्तनको अनुभूति गर्ने कुरै भएन। यसरी शिक्षा क्षेत्रमा पार्टीको चुनावी घोषणापत्रमा 20% बजेट छुट्याउने कुरा गरिएको थियो, त्यो बजेटलाई आधै पारियो, 10% गरियो। 67-68 सालमा बजेटको 70% हिस्सा शिक्षाको लागि छुट्याइन्थ्यो, अहिले 10%, त्यो पनि विज्ञान र प्रविधि मन्त्रालय जोडेर त्यसलाई हटाइदिने हो भने 8% हुन्छ शिक्षाको लागि छुट्याएको बजेट। यसरी शिक्षामा लगानी घटाउने, कृषिमा लगानी घटाउने बजेटको साइज चाहिँ जम्मा अब 7 खर्बको राजस्वको सट्टामा 8 खर्बको राजस्व मात्र बजेटको लक्ष्य हुने, यस्तो खालको कुराले के गर्यो त भयो भनेदेखि सरकार आमूल परिवर्तनको दिशामा छैन, यो यथास्थितिमा यथास्थितिलाई थामथुम पार्ने दिशामा छ भनेर भने देखियो। मेरो मोटामोटी मूल्याङ्कन यही हो। समग्रमा यो निराशाजनक, जस्तो तपाईँले भनेको जस्तो छिमेकीसँगको सम्बन्ध सुधारका पक्षमा चाहिँ केही आशावादी कुराहरू आए, अनि यो वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि केही आशावादी कुरा आए, त्यसबाहेक केही आशावादी देखिएका कुराहरू पनि कार्यान्वयनमा आउन सकेन, जस्तो सिन्डिकेटको कुरा। अब जस्तो आशावादी देखेको कुरा भनेको अब यो सिन्डिकेटलाई कारवाही गर्ने कुरा राम्रो कारवाही हो, सारा देश सुरुवात राम्रो थियो, तर सुरुवात त्यो त्यो त्यसलाई चाहिँ अब कसको अब यातायात भौतिक योजनाको यातायात मन्त्रालयको यसमा हात छ कि बाहर कसैको हात छ थाहा छैन, तर त्यसलाई अगाडि बढाइएन। समग्रमा हेर्दाखेरि मन्त्रीज्यूले सुरु गरेको यो काम, मन्त्रीज्यू उहाँ नै रहँदाखेरि नै अगाडि बढ्न सकेन भने त यसमा अभियसली मन्त्रीज्यूले गर्न सक्नु भएन, उहाँ कसको प्रभावमा पर्नुभयो भन्ने प्रश्न नै प्रधानमन्त्रीले गर्न सक्नुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो नि। उहाँले सानो हुँदाखेरि उहाँले एकचोटि डाकेर मन्त्रीहरूलाई चाहिँ के गर्न खोजेको भनेर भनेको छसम्म देखियो, तर गृहमन्त्री पनि कसिनु भएको थियो, कुरा त अगाडि बढेको छैन होइन। यातायात क्षेत्रमा सिन्डिकेट पूरा रूपमा हटिसकेका छैन। अब यसले चाहिँ यो सरकार पनि दलालहरूको चाहिँ पन्जाबाट मास्तिर निस्कन नसकेको भनेर बुझ्न त सकियो, लोभी पापीकै पन्जामा फस्या हो। अब जस्तो ठेकेदारहरूलाई पनि कारवाही गर्ने भनेर गृहमन्त्रीले एकपटक अभियान छेड्नु भएको थियो, तर राम्रो अभियान थियो त्यो, तर पछाडि गएर त्यो अभियान एक दुई दिनभित्रै फेरि बन्द भयो। बन्द त के बन्द भयो भन्ने, त्यसलाई निरुत्साहित पारियो भनेपछि अब हामीले जस्तो जुन समृद्धिको आशा गरिरहेछौँ र सरकारले समृद्धिको कुरा गरेको छ, यसभन्दा अगाडि वाम गठबन्धन चुनावमा जाँदाखेरि समृद्धिको जुन खालको एजेन्डा लिएर गएको थियो, त्यो कुरामा त खासै आशा गर्नुपर्ने अवस्था अथवा आशा यो तरिकाले समृद्धि नारा मात्रै बन्छ। अब समृद्धि आउने केबाट भने उद्योग धन्दाको विकासबाट, उद्योगलाई छुट्याएको बजेट नै ज्यादै न्यून छ। कृषिको व्यापक कृषि क्षेत्रमा कृषि क्रान्ति गरेर कृषिमा बजेटै आधै घटाइयो, अब घोषणापत्रमा राखिएको छ कृषिमा 2 वर्षभित्र हामी खाद्यान्नमा आत्मनिर्भर हुने भनेर, तर खाद्यान्नको आयात त झन्झन बढ्दै पो छ त होइन, त्यो त्यसलाई आत्मनिर्भर हुने बाटोमै छैन। आत्मनिर्भर हुने बाटोमा जानेको लागि त देशभरि सिँचाइ पुग्या हुनु पर्यो, कृषि उत्पादनको लागि हाम्रो कृषकहरूलाई बिचौलियाबाट मुक्त गरेको हुनु पर्यो, सबभन्दा ठुलो
समस्या नेपालमा बिचौलियाको भएको छ कृषिमा, कि चाहिँ नि 5 कालमा 6 रुपियाँ किलो आलु किसानले बेच्छ, हामी यहाँ कति रुपियाँ किलोमा चाहिँ खाइरहेछौँ, होइन? गोलबडा चाहिँ त्यही छ, न उत्पादक फाइदामा छ न उपभोक्ता फाइदामा छ, मोटाएका छन् को भनेदेखि बिचौलियाहरू। त्यो बिचौलियालाई तलाउने भनेको, सिन्डिकेट तलाउने भनेको यहाँ पनि जरुरी छ, तर त्यो तलाउने काम त भएको छैन, त्यो सुरुवातै भएको छैन कृषिको सिन्डिकेटलाई तलाउने काम। यातायातको सिन्डिकेटलाई देशभरि फिजाएर बलवान पारेर कृषि क्षेत्रको सिन्डिकेट अरू क्षेत्रको सिन्डिकेटलाई समाप्त पार्नुपर्ने थियो, त्यो दिशामा सरकार अगाडि बढेको देखिँदैन। त्यस कारणले बजेट घटाउने, कृषिको बजेट घटाउने, उद्योगमा चाहिँ मात्रामा बजेट नराख्ने भन्ने कुराले त अनि समृद्धि कहाँबाट आउँछ? आकाशबाट त खस्दैन समृद्धि। यो बिचमा सरकार फेरि विवादित पनि बन्यो छोटो अवधिभित्रै, जस्तो प्रदर्शन गर्न रोक लगाउने अन्तत अदालतले रोकिदियो यो केस, डाक्टर गोविन्द केसीको आन्दोलनको कुरामा, यस्ता कुराहरूमा सरकार विवादित पनि बन्यो, विवादमुक्त हुन सकेन। अब यो तपाईँले उठाउनु भएको केसमा चाहिँ के हो भने, यो निषेधित क्षेत्रमा यो सरकारले हात हाल्नुपर्ने मुद्दै होइन, यो नचाहिँदो कुरामा सरकारले हात हाल्दै गयो। किनभने अहिले कुन ठुलो आन्दोलन उठ्या थियो र सरकारलाई समस्या परेको थियो? त्यस्तो त कुनै आन्दोलन उठ्या थिएन, होइन? फेरि लोकतन्त्रमा मान्छेलाई विरोध गर्न पाउनु एउटा हक पनि हो। उसले निषेधित क्षेत्र भनेर होल तपाईँको चाहिँ नि काठमाडौँ उपत्यकाको सबै महत्त्वपूर्ण ठाउँ निषेधित क्षेत्र घोषणा गर्यो, यो त होइन। निषेधित क्षेत्र भन्नाले त सरकारको संवेदनशील ठाउँहरू मात्रै हुन्छन्, सिंहदरबार वरिपरि होला, राष्ट्रपति कार्यालय वरिपरि होला, तर बाँकी ठाउँमा प्रदर्शन गर्नको लागि सरकारलाई के को आपत्ति थियो? जसमा हात हाल्नु पर्ने नै थिएन, भनेर यी नचाहिँदा कुरामा हात हाल्दै गयो। गोविन्द केसीको कुरामा त विडम्बनै भयो, किनभने उनले उठाएका मुद्दा त शिक्षा र स्वास्थ्यमा समाजवादी एजेन्डाका मुद्दा थिए, त्यसमा गरिबहरूको पहुँच हुनु पर्यो, तपाईँको चाहिँ चिकित्सा सेवामा, चिकित्सा शिक्षामा गाउँको पहुँच हुनु पर्यो, काठमाडौँमा त थुपार्नु भएन, र त्यहाँ यो चाहिँ सबैतिर सबै प्रदेशमा मेडिकल कलेज हुनु पर्यो, र मेडिकल कलेज जो खुल्छन् ती चाहिँ गुणस्तरीय हुनु पर्यो, एउटा निश्चित मापदण्ड पुरा हुनु पर्यो भन्ने माग हो। त्यो माग त समाजवादी माग हो, त्यो मागको लागि उसले अनसन गर्नुपर्ने स्थिति पार्नु भयो भनेको त त्यो विडम्बनापूर्ण हो। आखिरमा सम्झौता भयो, राम्रै भयो, तर 27 दिन जुन नेपाल सिङ्गो नेपाल त्यसमा इन्भल्भ भयो नि, त्यो त विडम्बनापूर्ण हो। सरकारले सम्झौता गर्यो, राम्रो गर्यो, तर यो विषयमा चाहिँ नराम्रो प्रचारहरू फेरि सरकारले नै सुरु गर्यो, त्यो चाहिँ गर्न हुन्थेन, त्यो नितान्त गलत कुरा हो, त्यो गर्नु हुने कुरा थिएन। हामीले त पब्लिकली टाइममै भन्यौँ कि वास्तवमा शिक्षा र स्वास्थ्य भनेको त्यो नाफामूलक क्षेत्रलाई छोड्ने कुरै होइन, त्यो भनेको राज्यले हात हाल्नु पर्ने कुरा हो, संविधानमा पनि त्यही लेखेको छ। तर किन चाहिँ नाफामूलक क्षेत्रलाई छोड्ने खालको कुरामा सरकार सुरुमा लाग्यो र पछाडि सम्झौतामा आयो? त्यो सम्झौता गर्नुपर्ने कुरा होइन, त्यो संविधानमै रहेको कुरा हो, उनीहरूको आफ्नै घोषणापत्रमा रहेको कुरा हो त्यो। अनि घोषणापत्रमा रहेको कुरामा लागू गर्नको लागि एकजना मान्छेले अनसन बस्नुपर्ने, त्यो पनि आमरण अनसन बस्नुपर्ने भन्ने कुरा त विडम्बना हो, त्यो ठुलो विडम्बना हो। यो केससँगै जस्तो सरकारले चाहिँ क्रोनिक क्यापिटालिजमलाई प्रायोरिटी दिएर अगाडि बढ्यो, केही व्यक्तिको संरक्षणमा लाग्यो भन्ने कुराहरू पनि आएर त्यस्तो देखियो पनि, जस्तो कुनै इन्डिभिजुअल एकजना व्यक्तिको मेडिकल कलेजका लागि सरकार लडेको पनि देखियो, यसले चाहिँ अझै पनि सरकारलाई छोड्न सकेको छैन, यस्ता जन्जालहरू सरकारमा भएका व्यक्तिका वरिपरि घुमिरहेका छन्, यस्ताबाट सरकार कसरी मुक्त हुन सक्छ? सरकार चाहिँ हेर्नुहोस्, सरकार वरपर कस्ता खालका मान्छेहरू आउँछन्, कस्ता खालका मान्छेहरूले प्रभावित पार्छन् भन्ने कुरामा सरकारले सजग हुनुपर्ने हुन्छ। अब यो सरकारलाई 2/3 बहुमत प्राप्त छ, उसले चाह्यो भने नेपालको संविधान पनि बदल्न सक्छ, त्यो हदको पावरफुल छ। यति पावरफुल गभर्मेन्ट 2016 सालको सरकार पनि थिएन, 16 सालको सरकारसँग केन्द्रमा त 2/3 थियो, तर सबै ठाउँमा उसको लोकल लेभलमा आफ्नो पकड थिएन। यसको त 7 मध्ये 6 प्रदेशमा आफ्नै सरकार छ, 753 स्थानीय तहमध्ये 400 मा आफ्नै नेतृत्वसहितको सरकार छ,
यत्रो ठुलो विशाल बहुमत सहितको सरकार छ, अब उसले चाह्यो भने परिवर्तनको अनुभूति त अहिलेको अहिले गराउन सक्छ। के परिवर्तन गर्नु पर्यो, संविधानै परिवर्तन गर्नु पर्यो कि वा कानुन परिवर्तन गर्नु पर्यो कि वा देशमा देशको चाहिएको नियम परिवर्तन गर्नु पर्यो कि, कुनै कुराले यो सरकारले छेक्दैन। अब यत्रो ठुलो चाहिँ समर्थन जनताबाट आउँदाखेरि पनि अनि न त प्रशासन यन्त्रमा सुधारको अनुभूति भएको छ, न त भ्रष्टाचारमा सुधारको अनुभूति भएको छ, न ढिला सुस्तीमा भएको छ, न चाहिँ चाहिने ठाउँमा बजेट गएको छ, न स्थानीय तह बलवान पारिएका छन्, न प्रदेशलाई बलवान पारेका छन्, प्रदेशको सरकारलाई निकम्मा पार्ने काम भइरहेछ अहिले भन्दाखेरि यस्तो खालको कुराले समृद्धि कहाँबाट आउँछ र त्यो समृद्धि प्रगतिशील कसरी हुन्छ? सत्तामा पुग्न साथ हरेक मान्छेहरू यसरी यो आर्थिक प्रलोभनमा परेर हो कि किन यस्ता यो जन्जालहरू तोडेर बाहिर निस्कन सक्दैनन्? तिनवटा कारण छ। एउटा त के हो भने यो सङ्घीय लेभलको सरकारको मान्छेमा आफैमा प्रतिबद्धताको कमी हुनु, अठोटको कमी हुनु, मेरो मलाई यत्रो ठुलो चाहिँ जनताले मत दिएका छन्, यो बेलामा मैले चाहिँ गरेर देखाउनु पर्छ भन्ने हुटहुटी हुँदो हो त यसको दिशा अर्को हुने थियो। त्यस कारणले प्रतिबद्धताको कमी पहिलो कुरा हो जस्तो लाग्छ मलाई। दोस्रो कुरा के हो भने यतिखेर हामीले जे कुरा घोषणापत्रमा गरेका छौँ त्यो कुरा लागू गर्नको लागि जहाँ जहाँबाट सेकेबार आउँछ, कानुनबाट सेकेबार आउँछ भने कानुन परिवर्तन गर्ने, ब्युरोक्रासीबाट आउँछ भने ब्युरोक्रासी परिवर्तन गर्ने र जहाँ जहाँबाट आउँछ त्यो परिवर्तन गर्ने भन्ने मानसिकतामा गएन, एडजस्ट गर्ने मानसिकतामा गयो, यथास्थितिमा एडजस्ट गर्ने। त्यो एडजस्टमेन्टले के हुन्छ त भनेर भने न ढिला सुस्ती खत्तम हुन्छ, न भ्रष्टाचार खत्तम हुन्छ, न चाहिँ कामहरू तराहरूका साथ अहिले गर्ने कुरा हुन्छ। अहिले नेपालमा परिवर्तनलाई छेकिरहेको ब्युरोक्रेसीले छेकिरहेको देखिन्छ, कतिपय ठाउँमा न्यायालयले पनि छेकिरहेको देखिन्छ। भनेपछि त्यहाँ सुधारको जरुरी छ भनेर मिडियाले पनि लेखेछ, यता पब्लिकली पनि आवाज उठेको उठेछ, तर त्यो ठाउँमा सरकारले देखाइरहेको छैन। दोस्रो कारण यो हो। र तेस्रो कारण के हो भनेदेखि चाहिँ सरकारको आफ्नो प्रायोरिटी गडबड हुनु हो। प्रायोरिटी आफ्नो प्राथमिकता के, यतिखेर सरकारले छुनुपर्ने मुख्य काम के, छ महिनाभित्र गरी देखाउनु पर्ने मुख्य काम के हो भन्ने सम्बन्धमा सरकारको प्राथमिकता नै गडबडाएको जस्तो लाग्छ। उसले नचाहिँदो कुरा सुधै गएको छ, चाहिँदो कुरामा हटाइहालेको छैन। जस्तो अब यतिखेर चाहिँ यो सरकारको यति गतिविधि हुँदा हुँदै पनि यो खालको अब भनौँ न कमजोरी जुन आशा गरिएको थियो त्यो आशातर्फ उन्मुख हुने गरी कुनै कामको सुरुवात नगर्दा पनि नेपाली कङ्ग्रेसले चाहिँ जस्ट पास भनेर प्राप्ताङ्क चाहिँ पास गराइदिएछ। कङ्ग्रेस यतिखेर आजसम्मका प्राय गरी हामीले भोगेका सरकारहरूमा विपक्षीले सरकारले राम्रो काम गर्यो अथवा पास भयो भन्ने खालको प्रतिक्रिया नदिँदा पनि कङ्ग्रेसले आलोचनाका बिचबाट पास भएको चाहिँ घोषणा गरेछ। सरकार पास भएको त्यो त कङ्ग्रेसको आफ्नो खुसीको कुरा हो, उसलाई अब पास हो कि फेल हो कि जम्मै कुरा भन्ने अधिकार छ। ऊ एउटा बोनाफाइड प्रतिपक्ष हो, त्यसो भएको हुनाले यो सरकारप्रति लोयल देखिएको, अब लोयल देखेको भन्दा पनि कङ्ग्रेस त दिशाविहीन छ, कङ्ग्रेससँग लेखेर एजेन्डै छैन होइन। उसले बजेटमा पनि यस्तै खालको टिप्पणी गरेको थियो, बजेटमा यति धेरै लुप होलहरू थिए तर उसले त्यसमा क्रिटिकल कमेन्टै गरेको थिएन। अब अहिले सरकारको पनि पास मात्रै, यो पास फेलको कुरा भन्न भने सरकार कहाँ चुक्यो, कहाँनिर चुकिरहेछ, जनता र देशको मुद्दामा कहाँ चुकिरहेछ भनेर देखाउनु पर्ने काम प्रतिपक्षको हो, उसले देखाइरहेको देखिँदैन। एकाध प्रतिपक्षका सांसदहरूले केही मात्रामा बोलेको देखिन्छ, तर सिङ्गो जो प्रतिपक्ष हो नि त्यो प्रतिपक्ष जस्तै छैन, कुहिरोमा हराएको काग जस्तो छ प्रतिपक्ष। उसले जहाँ आफ्नो स्ट्यान्ड लिएर जानुपर्ने हो त्यो गर्न सकेन कि क्रिटिकल्ली नै सरकारको आलोचना गर्न सकेन, खास गरी काम राम्रो काम गरेकोलाई सघाउने, खराब काम गरेकोलाई विरोध गर्ने भन्ने कुरामा त प्रतिपक्ष आउनुपर्छ नि। अब कृषिमा बजेट घटाउँछ ऊ समर्थन गर्छ होइन, अब शिक्षामा बजेट घटाउँछ ऊ त्यसलाई ल्याप्चे ठोक्छ होइन, अनि ऊ पनि त अनि उही ड्याङको मुला त भयो। प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ हो नि,
होइन, ऊ त वैकल्पिक सरकार हो नि प्रतिपक्ष भनेको त. अब उसले त गभर्मेन्टले जहाँ जहाँ बाटो बिरायो, यहाँ यहाँ बाटो बिरायो भनेर देखाउनु उसको कुरा हो. ऊ त सरकारले बाटो बिराएको भन्दा पनि ऊ त्योभन्दा ज्यादा डबल बाटो बिराएको स्थितिमा देखिन्छ. अब त्यसो गर्दाखेरि अनि कसरी प्रतिपक्षको धर्म निभाएको भएर उसले जहाँ जहाँनिर सरकारले बाटो बिराउँछ त्यहाँ त्यहाँनिर उसले प्रश्न उठाए पो सरकार अलिक चनाखो हुन्छ, सच्य हुन बाध्य हुन्छ. बरु मिडियाले प्रतिपक्षको भूमिका खेलिरहेको देखिन्छ, जहाँ जहाँनिर बाटो बिराएको छ त्यहाँ त्यहाँ उसले औल्याउन थालेको देखिन्छ केही मात्रामा. तर प्रतिपक्षले त्यो औल्याएको पनि देखिँदैन. त्यसकारण प्रतिपक्षले आफ्नो धर्म निभाइरहेको, आफ्नो दायित्व निर्वाह गरिरहेको त्यो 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 म देख्दिनँ. यो त प्रतिपक्षले जुन परम्परागत रूपमा चाहिँ जस्ता उहरू देखिरहेको थियो सरकारका गतिविधिहरू, त्योभन्दा फरक अथवा कमजोर नदेखेका कारणले पनि खास क्रिटिकल कमेन्ट गर्न नसकेको होला. होइन, उसको ऊ आफै दिशाविहीन हुनुको कारणले हो. अब निजीकरण उसले आफैले ल्याएको भयो. नेपालमा शिक्षा र स्वास्थ्यको निजीकरण गर्ने नि यो नेपालको नेपाली कङ्ग्रेस हो, जुन जसबाट नेपालमा ठुलो विकृति पैदा भयो. धनीको लागि एउटा शिक्षा, गरिबको लागि अर्को शिक्षा, धनीको लागि एउटा स्वास्थ्य, गरिबको लागि एउटा स्वास्थ्य भन्ने कुरा नेपालमा थिएन 2046 साल अगाडि, होइन. त्यो ल्यायो उसले. अब त्यो ल्याएको हुनाले अब सरकार झन् ज्यादा निजीकरणमा गयो भनेदेखि उसले कमेन्ट गर्न नसक्ने भयो नैतिक हिसाबले पनि, एउटा कारण त्यो पनि होला. अब अर्को त के हो भनेदेखि अब कृषि क्षेत्रमा जुन ढङ्गले चाहिँ ठुलो पैमानामा चाहिँ लगानी गर्नु पर्थ्यो त्यो त यो यो नेपाली कङ्ग्रेसको घोषणा पत्र हेर्दाखेरि उसले त्यो उठाउनु मिल्ने मुद्दा थियो, तर त्यसमा पनि उसले मुद्दा उठाइरहेको देखिँदैन. अब नेपालमा भूमि सुधार हुनु पर्यो भनेर कराउनु पर्थ्यो जुन नेपालमा कहिले भएन, कृषि क्रान्ति हुनु पर्यो भनेर कराउनु पर्थ्यो, त्यो उसले उठाइरहेको छैन. जबकि विश्व शान्ति सम्झौता हुँदाखेरि गिरिजाप्रसाद कोइरालाका पालामा नेपालमा वैज्ञानिक भूमि सुधारको एजेन्डा स्थापित भएको हो, तर त्यो एजेन्डामा ऊ कराइरहेको त देखिँदैन. न औद्योगिक क्रान्तिको लागि कराइरहेको देखिन्छ, न कृषि क्रान्तिको लागि, न शिक्षामा क्रान्तिको लागि कराइरहेको देखिन्छ, न स्वास्थ्यमा. अनि अनि प्रतिपक्ष किन चाहत हजुर. अब यो अवस्थामा आइसकेपछि अब यो सरकारका 6 महिना पुरा भएका छन्, केपी ओलीकै शब्दमा अब 9 महिना बाँकी छन् उहाँको कार्यकालका, कम्तीमा 9 महिना बाँकी छन्, त्यसपछि हुने चुनावले नेतृत्वमा उहाँलाई पुर्याउन सक्ला अथवा अरू कसरी लैजान सक्ला. अबका बाँकी 9 महिनामा यो सरकारको अहिलेको गति हेर्दाखेरि हामी बितेका 5 वर्ष अथवा 10 वर्षको भन्दा खास केही परिवर्तन, नयाँ कुराको अनुभूति गर्न सकौँला त? होइन, अब अहिलेको तालले त सकिँदैन. अहिलेको अहिलेको जुन ताल छ यथास्थितिमा एडजस्ट गर्ने ताल, आधारभूत क्षेत्रमा कुनै पनि सुधारको गतिविधि थालनी नगर्ने, जहाँ जहाँ राम्रो थालनी गरिएको छ त्यहाँ त्यहाँ पनि रोक्ने ताल, होइन. यातायातको सिन्डिकेट क्षेत्र राम्रो कुरा थियो. अब लोड सेडिङ पहिलेको सरकारले हटाएको कुरा थियो, त्यो सम्बन्धमा त केही विकास भएको छ जस्तो लाग्छ मलाई. बिजुली चाहिँ अब यो वर्षमा 600 मेगावाटभन्दा बढ्ता बिजुली थपिनेवाला छन्, त्यो राम्रै भएको छ. तर त्योदेखि बाहेकको अरूतिर अब सङ्घीयतालाई पूर्णतया कार्यान्वयनमा लैजाने, स्थानीय तहमा र प्रदेशलाई बजेट दिने, आवश्यक मात्रामा कर्मचारी दिने, अब यो कुरामा सरकारले बेलैमा कदम चालेन भने कुरा मात्रैले त चिउरा त भेट्दैन. त्यसो भएको हुनाले सरकारले अहिले उसको लागि अहम समय हो. यो 6 महिनामा उसले केही कुरा गरी भ्यायो भनेदेखि मान्छेको आशावादिता उसप्रति अझै पैदा होला, किनभने केही कुरा राम्रै कुराको थालनी गरेको थियो जसलाई कन्टिन्यू मात्रै गरेको थियो. अरू सरकारलाई लोकप्रियता हासिल गर्नको लागि महाभारत हुन्थ्यो, यसलाई त यो अलरेडी लोकप्रिय थियो, त्यसलाई थाम्ने मात्र पुग्थ्यो, त्यो थाम्ने पनि काम गरेर थाम्नु पर्थ्यो. तर त्यो त्यो कुरा चाहिँ यो अहिलेको 6 महिना हेर्दाखेरि त्यो हुन सकेको देखिँदैन. आगामी 6 महिनामा उसको काम गर्ने ढङ्ग बदल्नु पर्ने हुन्छ. यो सबै बजेट सेन्टरमा थपार्ने भन्ने खालको ढङ्ग र विधि उसले टोटल्ली बदल्नु पर्ने हुन्छ. प्रदेश मार्फत गर्ने हो, स्थानीय सरकार मार्फत गर्ने हो. अब केन्द्र सरकारमा यत्रो ठुलो मन्त्रालय पनि जरुरी थिएन, मन्त्रालय फुटाएको फुटाइ छ, 25 वटा मन्त्रालय फुटाएको छ. जबकि संघीयतामा केन्द्रसँग धेरै अधिकारै बाँकी छैन.
अब अहिले चाहिँ स्थानीय तहहरूले उठाएको करका सम्बन्धमा स्थानीय तहहरूसँग प्रतिक्रिया लिँदा सङ्घीय सरकारले बजेट जति आफैले राख्यो त्यसैले हामीले त अब कर त बढाउनै पर्यो भन्ने प्रतिक्रिया दिन थालेछन्। त्यसमा केही कुरा नाजायज कुरा पनि छन्, केही कुरा जायज पनि छन्। नाजायज कुरा भनेको के त भयो भनेदेखि अब साधारण मान्छेहरूले गरेको रोजगारी व्यवसायमा पनि उच्च कर लाउने कुरा नाजायज हो। तर अब यो असोज एक गतेदेखि शिक्षा स्वास्थ्य अब रोजगारी बास खानेकुरा यी पाँचवटा मौलिक अधिकारको हकको कुराहरू कार्यान्वयन हुँदैछन्। कार्यान्वयन भइसकेपछि त्यसलाई बजेट चाहियो, सेन्ट्रलले त बजेट पठाएको छैन। अब सबै लोक कल्याणकारी कामहरू स्थानीय सरकार मार्फत हुन्छ वा त्यो प्रदेश सरकार मार्फत हुन्छ, त्यसको लागि बजेट त सरकारले दिएको छैन। यहाँसम्म कि प्राकृतिक स्रोत तथा राजस्व बाँडफाँड समितिसलाईसम्म पूर्ण आकार दिएको छैन, बजेट बाँड्ने काम त्यसले गर्थ्यो होइन। नगरे पछाडि स्थानीय उसलाई त स्रोत त चाहियो त, असोज गतेदेखि त नागरिकले त खानेकुरा चाहियो भनेर त लोकल लेभलमा दाबी गर्न आउँछ त, बास चाहियो भनेर दाबी गर्न आउँछ त, शिक्षा र स्वास्थ्य चाहियो भनेर दाबी गर्न आउँछ त, अनि कुन पैसाले दिने त्यो? सङ्घले नदिए पछाडि त लोकल लेभल त सक्षम त हुनु पर्यो, ती त पाँचवटा त नेपालको बेसिक अधिकार हो, सर्वसाधारण नागरिक सङ्घको जीवनसँग जोडेको अधिकार हो त्यो। त्यो कार्यान्वयनमा असोज गतेदेखि जाँदैछ, न त अब कानुन बनिएको छ अहिलेसम्म होइन, न त स्रोत साधन पठाइएको छ तल, त्यसो भए पछाडि त्यसको लागि भनेर चाहिँ कर उठाउँछ भने त्यो जायज हो। नागरिकका सेवा सुविधा चाहिँ किटान गरेर हामी यस्ता सेवा सुविधा दिँदैछौँ भनेर जानकारी दिनु पर्यो नि। त्यही त जानकारी दिनु पर्यो नि। शिक्षा स्वास्थ्यलाई हामी टोटल निशुल्क गर्छौँ। हामी यसमा चाहिँ वृद्धावस्थामा दिने भरण पोषण, बाल्यावस्थाको भरण पोषण, रोजगारीको लागि दिने बेरोजगारी भत्ता, यी जम्मै कुराहरू हामी पूर्ति गर्छौँ। यसको लागि है यो कर बढाएको भन्यो भने मान्छेले खुसी खुसी तिर्लान्, तर त्यो कारण नबताइकन कर मात्रै बढाएर त हुँदैन। हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक श्याम श्रेष्ठ। उहाँसँग सरकारका पछिल्ला छ महिना, खास गरी सरकारका स्टार्टिङ छ महिना कतिको सफल भए, यसले आगामी दिनको चाहिँ कस्तो आकलन गर्न सकिन्छ, कसरी अगाडि बढ्ला भन्ने अनुमान गर्न सकिन्छ लगायतका विषयहरूमा रहेर कुराकानी गर्यौँ। कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार। हिमाल पहाड तराई।